मा सुरु गरेका थियौं र हुँदै गर्दा यो अलिकति भएको पनि थियो। तर 2072 सालको भूकम्पले जुन क्षतिग्रस्त भयो र यसको पुनर्निर्माण गर्नको लागि हाम्रो माधव खड्काज्यूको पहलमा र त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका हाम्रो प्रमुख कार्यकारी अधिकारी सुशील ग्यावालीजीको विशेष प्रयासमा साँच्चै पुरातत्व विभाग लगायत सम्पूर्ण महानुभावहरूको सत्कृपाले सत्प्रयासले यो सम्पन्न हुन गइरहेको छ र आज यसको शिलान्यास कार्यक्रम छ। हामीलाई आशा छ यस भेगका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण वक्ताहरू, सम्पूर्ण पदाधिकारीहरू र नेपाल सरकारका विभिन्न निकायहरूका प्रमुखहरूको सद्भावले गर्दाखेरि यो निकै भविष्यमा छिटो नै सम्पन्न हुनेछ भन्ने आशा गर्दै म सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद यस संस्थाका संस्थापक महासचिव श्री लक्ष्मण सिंह श्रेष्ठज्यूलाई। अब मन्तव्य राखिदिनु हुन म यहाँ स्मरण गराउन चाहन्छु 2072 सालको भूकम्प पश्चात ओम शिव शक्ति कल्याणी केन्द्रले जुन एउटा सुनौलो सपना देखेर यो तीर्थलाई देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने लक्ष्य राखेर जुन कार्य अगाडि बढाएको थियो, सबैको हितको लागि सम्पन्न गराउने यो धामलाई चाहिँ चिनाउने लक्ष्य राखेको थियो। त्यो छेद विच्छेद भइरहेको अवस्थामा स्थानीय चुनाव भइसकेपछि हाम्रो यस क्षेत्रका ललितपुर वडा नम्बर 25 का वडाध्यक्ष विष्णु कुमार कार्कीज्यू, त्यस्तै गरी माननीय जीवन खड्काज्यू, उहाँहरूले आएर हामीलाई हौसला दिनुभयो। यो धाम बन्छ, हामी अगुवाई गर्छौँ, कहाँ जानुपर्ने, कसलाई गुहार्नु पर्ने हाम्रो प्रयास रहन्छ भन्ने हामीलाई ढाडस दिनुभयो र उहाँहरूकै सदाशयता सत्प्रयासले अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी श्री सुशील ग्यावालीज्यूबाट र पुरातत्व समेतको चाहिँ यसमा दृष्टि परेर अहिले उहाँहरूको सदाशयतामा, उहाँहरूको चाहिँ सहभागितामा यो धामले एउटा राष्ट्रिय स्तरमा परिचय समेत प्राप्त गरेको छ। यो सांस्कृतिक सम्पदाको रूपमा विकास हुन गइरहेको छ। हाम्रो भ्रम पनि मेटिन जरुरी छ। यो ओम शिव शक्ति कल्याणी केन्द्रको, कल्याणी माताको मन्दिर भन्ने भ्रम चिरिएर यो सबै हामी राष्ट्रवासीहरूकै साझा धाम हो भन्नमा अब दुईमत नहोला र आजको यो महत्त्वपूर्ण दिनसम्म आइपुग्दा, शिलान्याससम्म आइपुग्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा अध्यक्ष विष्णु कुमार कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद गुरुजीलाई। यस मञ्चमा आसीन आदरणीय गुरु मातामा ढोक गर्दै यस कार्यक्रमका चाहिँ सभापतिज्यू आदरणीय माधव खड्काज्यू र यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय पुनर्जागरण उसका चाहिँ कार्यकारी अधिकृत श्री सुशील ग्यावालीज्यू र चाहिँ पूर्व मन्त्री र सभासद आदरणीय दाजु जीवन खड्काज्यू, मञ्चमा आसीन चाहिँ अतिथिज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नु हुने चाहिँ पदाधिकारीज्यूहरू र यहाँ उपस्थित आदरणीय आमा दिदीबहिनीहरू सबैमा मेरो नमस्ते। अब धेरै कुरा राखिरहनु पर्ने जस्तो त खासैमा देखिँदैन। अघि उद्घोषकज्यूले पनि धेरै कुरा यहाँ भनिसक्नु भएको छ। मैले समयलाई ख्याल गर्दै वास्तवमा हामी 74 सालकोबाट निर्वाचित भएर आइसकेपछि चाहिँ यस भवनको यसमा चाहिँ विभिन्न बैठकमा बोलाउँदाखेरि हामीलाई बैठकको हल चाहिँ त्यही चाहिँ अब भूकम्पले भत्किन लागिसकेकै घरमा चाहिँ बोलाइरहँदा चाहिँ मैले के भन्थेँ भने यस्तो घरमा बैठक बोलाइरहनु भएको छ, पुनः फेरि हामी यही ठाउँमा जम्मा हुँदा अलि चाहिँ फेरि के होला, के घटना घट्ला, त्यस कारणले यस्तोमा नगरिकन अरू कसैमा गर्नु पर्ला भनेर राख्दाखेरि हाम्रो
अरू कुनै ठाउँ छैन, अब हाम्रो ठाउँ यही हो। त्यस कारणले हामीले यहाँ बाहेक अर्को कुनै के राख्ने वातावरण नभएको हुनाले वातावरण खोजिदिनुहोस् न त भनेर पनि उहाँले प्रस्ताव राख्नुभएको थियो। वास्तवमा त्यतिखेर हामी निर्वाचित जतिले मैले के भनेको थिएँ भने तपाईँहरू ढुक्क हुनुहोस्, वास्तवमा हामी अहिले निर्वाचित भएर आएको 3 तहको छौँ। 3 तहको भइकन पनि पुनर्निर्माणमा चाहिँ हाम्रो आदरणीय मेरो त नेतै हुनुहुन्छ उहाँ सुशील ग्यावालीज्यू, उहाँ हुनुहुन्छ। उहाँलाई भनेर पनि हिजोको उहाँको चाहिँ इतिहास हेर्दा अहिले हाललाई नहुनु होला, हिजो उहाँको इतिहास त्यहीबाट आएकै हो। त्यो भएको हुनाले मैले उहाँलाई आज यो कुरा जगजाहेर चाहिँ गराएँ। अब अन्यथा चाहिँ नलागोस् है। र हामी जहाँबाट पनि यो कुरा चाहिँ सम्पन्न गराउँछौँ, यो भवन बनाउँछौँ, जसरी हुन्छ बनाउँछौँ। हामी जहाँ पनि पुग्छौँ भनेका थियौँ। यो वचन हिजो मैले पनि गरेका थिएँ। आज शिलान्यास हुने कार्यक्रम भएको छ। तपाईँहरूलाई पुनः धेरै समय नलिकन पुनः एउटा चाहिँ प्रतिबद्धता एउटा चाहिँ पुनः के म जाहेर गर्न चाहन्छु भने यो भवन शिलान्यास अहिले भयो, सम्पन्न भएर हामी तपाईँहरू सबैलाई यसरी नै भेला गराएर उद्घाटन पनि गराउनेछौँ भन्ने वचनबद्धता गराउँदै अब समय लामो छ कुरो गरे हुन्छ। अब पाड्नुपर्ने दुःख सुखको कुराहरू पनि छन्। ती कुराहरूलाई नलिकन अहिले हाम्रो प्रमुख अतिथिज्यूको अर्को कार्यक्रम पनि जानुपर्ने छ भन्दै मेरो यी भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। आसन ग्रहण मैले अघि पनि निवेदन गरिसकेँ। यहाँहरू आज सबै यो समारोहका विशेष अतिथिहरू हुनुहुन्छ। यहाँहरू जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई म यथायथ स्थानमा पुनः आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब धेरै भूमिका नबाँधिकन अध्यक्षज्यू वडाध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि अर्को महान हस्ती, हामी सबैको चिरपरिचित व्यक्तित्व जसले यो धाम बन्छ हामीले सांस्कृतिक रूपमा पनि धार्मिक सांस्कृतिक रूपमा पनि हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्न अगाडि बढ्नु पर्दछ। विशेष गरिकन नेपाल कम्युनिस्ट पार्टीमा लागिकन पनि कम्युनिस्टहरू नास्तिक हुन्छन् भनिरहँदा एउटा आस्तिकवाद देखाएर आस्तिकवादी आस्थालाई देखाएर यो धामको पुनर्निर्माण गर्ने, पितृधामलाई नेपालमै चिनाउने, एउटा सांस्कृतिक सम्पदाको रूपमा विकास गर्ने लक्ष्य समेत बोकेर त्यसलाई आज एउटा सम्पन्न गर्ने केन्द्रबिन्दुसम्म पुर्याउनु हुने महत्त्वपूर्ण हस्ती बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय पूर्व मन्त्री एवं माननीय सांसद जीवन खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज यस शिलान्यास कार्यक्रमका सभापतिज्यू, आदरणीय धार्मिक गुरु माताज्यू र यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि आदरणीय सुशील ग्यावालीज्यू, ललितपुर महानगरपालिकाका वडा 25 नम्बरका वडा अध्यक्षज्यू र मञ्चमा आसीन प्राविधिक मित्रहरू जो यो धामलाई सम्पन्न गर्नको निम्ति प्राविधिक पक्षमा दिनरात खटेर आउनुभएका इन्जिनियर तथा विभिन्न प्राविधिक क्षेत्रका मित्रहरू, राजनीतिक पार्टीका यस ललितपुर महानगरपालिका वडा नम्बर 25 मा रहनुभएका मित्रहरू र धार्मिक यस कार्यक्रमको शिलान्यासमा आउनुभएका जो धार्मिक जनहरूलाई म हार्दिक नमन गर्दछु। र समय अलिकति हामीलाई समयले बाँधेको पनि छ र म धेरै कुरा राख्न चाहन्न। यो ललितपुरको 4-4.5 वर्षको बिचमा तपाईँको यो ललितपुर वडा नम्बर 25 को यो नखुडवल क्षेत्रको विकास निर्माणमा कतिको सम्पन्न भए, के कति काम भए र अब भइरहेका छन् यो बारेमा तपाईँहरूको जगजाहेरै छ। यो विकास निर्माणको लामो समयदेखि ओझेल परेको यो क्षेत्रमा हाम्रो आवास आयोजनाले जुन ढङ्गले काम अगाडि बढिरहेको छ त्यस कामलाई अझ नेपाल सरकारका तर्फबाट पनि विभिन्न निकायहरूले यहाँ बाटो गरेका छ र साथसाथै बागमती प्रदेशले पनि जनउदयदेखिको सिधै यो पितृधाम हुँदै नखुडोलसम्मको बाटो, पानीको पाइप, ढल लगायतको गरिरहेको छ। यस वर्ष पनि रकमहरू परेको छ। विकास निर्माणमा एउटा ठुलो फड्को मारिरहेको छ, तर यति नै हामी सन्तुष्ट हुनुपर्ने बेला छैन। आज यस पुनित अवसरमा जुन पितृधाम एकदम जीर्ण अवस्थाको
माघ भूकम्पले जीर्ण अवस्था बनाएको भवनलाई आदरणीय हाम्रो दाजु माधव खड्काज्यूको अध्यक्षतामा जुन ढङ्गले यहाँ विभिन्न खालका समस्या विभिन्न खालको जटिलताहरूलाई पार गर्दै हामी सबैले विशेष गरेर मेरो आदरणीय चाहिँ सुशील गेवाली प्रमुख अतिथि हुनुहुन्छ। उहाँको मेरो चिनाजानी आजको होइन, धेरै पुरानो चिनाजानी हो। उहाँ एउटा ठाउँमा रहनुभएको कारणले उहाँ हाम्रो प्रयासले हामीले अनुरोध गरेर जुन यो धामको चाहिँ जुन आज शिलान्यास भइरहेछ त्यसको भवन कस्तो खालको हुन्छ त अब भविष्यमा भन्ने खालको पनि एउटा बोर्डमा पक्कै पनि भने भोलि नै चाहिँ टाँस्ने काम पनि हुन्छ होला। यो यसको निर्माणमा कति पैसा लाग्छ, यसको समय कति भित्रमा बनाउनु पर्छ र कस्तो खालको स्वरूपको हुन्छ भन्ने खालको फ्ल्यास बोर्डमा तयार गरेर त्यो टाँसिन्छ पनि होला। र यहाँ भनौँ यो पितृ धामसँग सम्बन्धित र प्राकृतिक मित्रहरूले त्यसलाई लिएर आएर यहाँ टाँसेर देखाउँदाखेरि एकदम सुन्दर खालको एउटा मन्दिरको चाहिँ परिकल्पना गरिएको छ र तपाईँहरूको परिक्रमा साकार हुनेछ। यसको निम्ति हामी लाग्नेछौँ र आगामी दिनमा यो सुन्दर एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसबाहेक ललितपुरको यो हाम्रो प्रभावती नदी नखु खोला त्यहाँ पनि एउटा धाम बनाउने भनेर विभिन्न खालको पूजाआजा गरिरहेछ। त्यस कामको लागि पनि अगाडि बढाउनको निम्ति सम्बन्धित साथीहरूलाई म अनुरोध गर्दै म यहाँहरूलाई को साथमा सधैँ रहनेछु भन्ने वचनबद्धता व्यक्त गर्दै यो भवन समय नै सम्पन्न होस् र जुन ठेकदार कम्पनीका मित्रहरूलाई पनि के अनुरोध गर्छु भने समय मेरो यति गयो, यसको यति समय थप्नु पर्यो भन्दा पनि तपाईँहरूले छिटो से छिटो बेला कामलाई अगाडि बढाउनुहोस् भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ यति टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद माननीय जीवन खड्काज्यूलाई। उहाँहरूकै सत् प्रयासबाट उहाँहरू अगाडि लाग्दै हामी पछि पछि लागिरहँदा र हाम्रा यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्व जसले यो विश्व कल्याण तीर्थ पितामह धाम भवन निर्माण उपभोक्ता समितिको एउटा अध्यक्षको भूमिका, संयोजकको भूमिका निर्वाह गरिदिनु भयो। यहाँ यो धामलाई आवश्यक पर्ने जग्गा व्यवस्थापन गर्न, नगर विकाससँग समन्वय गर्नेदेखि लिएर स्थानीय तहमा आइपर्ने हरेक दुःख बाधा व्यवधानहरूलाई समेत सामना गर्दै हामीलाई पर्खिनुहोस् वंश नआत्तिनुहोस् भन्दै ढाडस दिनुहुने व्यक्तित्व माधव खड्काज्यू आज सभापतिको आसन ग्रहण गरिराख्नु भएको छ। उहाँको धैर्यताले, उहाँको दूरदर्शिताले गर्दा पनि आज यो धाम शिलान्याससम्म आइपुगेको छ। यसप्रति पनि उहाँलाई नतमस्तक भएर हामी सबै उपस्थित भएकाहरूले जोरदार तालीका साथ उहाँलाई कृतज्ञता प्रकट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब अविलम्ब म यसै मञ्चमा आसीन नगर विकासको प्रतिनिधित्व गर्नुहुने काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको तर्फबाट उपस्थित हुनुभएका महानुभावहरूलाई पनि विशेष आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। यस विश्व कल्याण तीर्थ पितामह धामलाई हामीलाई नगर विकासले राख्ने, प्लानिङले राख्ने ओपन स्पेस, धामको भवन निर्माण र धामको ओपन स्पेसको लागि उहाँहरूले जग्गा व्यवस्थापन गराइदिनु भएको प्रति पनि हामी उहाँहरूलाई पनि जोरदार तालीले चाहिँ आभार र कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र भविष्यमा पनि धामलाई अपुग भएको अवस्थामा हामीलाई उहाँहरूले नजर पुर्याइदिनु हुनेछ भन्ने पनि हाम्रो आशा र विश्वास छ। अब आजका यस शिलान्यास समारोहका प्रमुख अतिथि, जसको निकायबाट अहिले करिब 4.5 करोड रुपियाँ बजेट विनियोजित भएर पुरातत्व मार्फत श्री गणेश गौरी धर्म कन्स्ट्रक्सनको तर्फबाट चाहिँ टेन्डर आह्वान भएर यो निर्माण अगाडि बढ्न लागिरहेको छ। यो कार्यक्रमलाई, यो प्रोजेक्टलाई यहाँसम्म पुर्याइदिनु हुने हस्ती हामी सबैको चिर परिचित व्यक्तित्व, यो क्षेत्रलाई माया गर्ने, यसै ललितपुर 25 मै स्थानीय बासिन्दा भएर निवास गर्नुहुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री सुशील ग्यावालीज्यूलाई आफ्नो महत्त्वपूर्ण वचन राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद गुरु। शिवशक्ति कल्याणी केन्द्रका महाताज्यू, यस कार्यक्रमका अध्यक्ष एवं समाजसेवी माधव खड्काज्यू, बागमती प्रदेशका सभासद एवं पूर्व राज्य मन्त्री र मेरा अनन्य मित्र आदरणीय जीवन खड्काज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष मित्र
विष्णु कार्कीज्यू, यहाँ उपस्थित हुनुभएका काठमाडौँ उपत्यका विकास प्राधिकरणका इन्जिनियर ओनरजी लगायत सम्पूर्ण टिम, पुरातत्व विभागका इन्जिनियर लगायतको टिम, यस कार्यक्रममा आयोजनाको चाहिँ डिजाइन गर्ने डिजाइनकर्ता सचिन सुमन लगायतको टिम, यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा आजको दिनमा आइपुग्नलाई हामीले तपाईहरुको यो संस्थाको तर्फबाट धेरै पटक तपाईहरुले पहल गर्नुभएको छ। तपाईहरुको निरन्तरको पहल कदमी र निरन्तरको तपाईहरुको एक खालको सहयोग र विश्वासका कारणले आज यो तीर्थस्थललाई राष्ट्रिय स्तरमा एउटा राष्ट्रिय महत्त्वको तीर्थस्थलको रूपमा विकास गर्ने लक्ष्य सहितको जुन योजना छ, त्यो योजनालाई हामीले शिलान्यास गर्ने अवस्थासम्म आइपुगेका छौं। निर्माण व्यवसायहरू छनौट भएको छ, बजेटको व्यवस्थापन भएको छ र पहिलो चरणको काम चाहिँ हामीले सुरु गर्ने अवस्थामा आइपुगेका छौं। यसका निम्ति मलाई वास्तवमा यहाँ यो संस्थाको तर्फबाट हाम्रो आदरणीय गुरु लगायत यहाँ चाहिँ सबै चाहिँ महानुभावहरूले चाहिँ प्रदेश सभासद वडाध्यक्ष जो समाजसेवी माधवजी लगायत सबैले चाहिँ निरन्तर रूपमा घचघचाएको कारणले आज यो सफलताको यो चरणमा आइपुगेको छ, शिलान्यास गर्ने यो चरणमा आएको छ। सबभन्दा पहिला म यो जुन काम चाहिँ सुरुवात भएको छ, यो काम सफलताको चरणमा पुग्न सकोस्, चाहिँ सुसम्पन्न हुन सकोस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो धार्मिक स्थल जुन हामीले बनाइराखेका छौं, बनाउन गइराखेका छौं, अनि भर्खरै गुरुले यहाँ बताउनुभयो, यो एउटा शिवशक्ति केन्द्रको मात्र नभइकन एउटा राष्ट्रिय स्तरको चाहिँ पितृ मोक्षधामको रूपमा चाहिँ यसलाई विकास गर्ने जुन योजना छ, त्यो योजना साकार रूप चाहिँ हुन थालिराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले वास्तवमा यो प्रभावती नदीको किनारमा चाहिँ पुरानो प्राचीन पौराणिक चाहिँ जति तथ्यहरू छन् त्यो समेतलाई चाहिँ लिएर तपाईहरुले एउटा चाहिँ प्रमाणित गरेर यो चाहिँ मोक्षधाम हो, एउटा पितृहरूको चाहिँ सम्झना गर्ने, पितृहरूलाई चाहिँ पितृ कार्य गर्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ स्थान हो र पौराणिक समयदेखि नै चाहिँ यसलाई हामीले चाहिँ त्यो हिसाबले विभिन्न ऋषिमुनिहरूले यसलाई चाहिँ महत्त्व दिँदै आइरहेको अवस्था हो भनेर चाहिँ तपाईले जुन कुरा चाहिँ उजागर गर्नुभयो, त्यसका आधारमा पुरातत्व विभागले यसलाई वास्तवमा एउटा चाहिँ महत्त्वपूर्ण सांस्कृतिक स्थल, धार्मिक स्थलको रूपमा चाहिँ यसलाई मान्यता दिएर सरकारले त्यो कुरालाई मान्यता दिएर हामीहरूले यो पुनर्निर्माणको यो काम चाहिँ सुरु गरेका हौं। यद्यपि यसको संरचना हेर्दाखेरि यो पुरातात्विक संरचना जस्तो थिएन। यसको कङ्क्रिटको स्ट्रक्चर संरचना यहाँहरूले धेरै मिहिनेत गरेर धेरै दुःख गरेर त्यो बनाउनु भएको थियो। त्यसको त्यो तपाईहरुको चाहिँ जुन खालको मिहिनेत छ त्यो देखेर पनि हामीहरूलाई चाहिँ यो काममा चाहिँ सहयोग गर्ने चाहिँ भित्रदेखि मनदेखि हाम्रो नभत्काउने भन्ने लागिरहेको थियो तपाईहरुलाई। यसलाई यसैलाई संरक्षण गर्न पाए हुन्थ्यो, किनकि तपाईहरुको धेरै ठुलो पसिना र श्रम यहाँ चाहिँ तपाईहरुको परेको छ। तर हामीले सोच्यौं किनकि यसलाई यही रूपमा राख्दाखेरि भोलि ठुलो क्षति हुन सक्छ, पुनः फेरि भूकम्प आउन सक्छ र त्यो ढल्न सक्छ। धेरैजना मान्छेहरूको जमघट हुँदाखेरि त्यो चाहिँ यतिकै पनि त्यसले त्यो क्षति हुन सक्छ र ठुलो जनधनको क्षति हुन सक्छ। त्यसैले यसलाई त्यही रूपमा नराखौँ, यसलाई भत्काएर जाउँ र चाहिँ नयाँ चाहिँ संरचनामा बनाऊ र त्यसमा हामी तपाईहरुको दृष्टिकोण लियौँ, तपाईहरुको सोचलाई चाहिँ लियौँ र के बनाउँदाखेरि ठिक हुन्छ तपाईहरुका सपनाहरूलाई हामीले लियौँ र त्यो सपनालाई तपाईहरुको जुन चाहना छ त्यो चाहनालाई हाम्रो चाहिँ यो इन्जिनियरिङ क्षेत्रमा काम गर्ने हाम्रो योजनाविदहरूले चाहिँ इन्जिनियरहरूले त्यसलाई साकार रूप दिनुभयो। त्यसलाई त्यो दृष्टिकोण हामीले चाहिँ प्राधिकरणको तर्फबाट तपाईहरुको तर्फबाट त्यो योजना बनाउने ढङ्गले चाहिँ हामीले काम अगाडि बढायौँ र चाहिँ एउटा सुन्दर एउटा चाहिँ स्थानको रूपमा यसलाई विकास गर्ने सोचका साथ गरायौँ। यो समाजका लागि, यो क्षेत्रका लागि मात्र नभइकन राष्ट्रिय हिसाबले समेत एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक स्थल र तीर्थस्थलको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ भनेर त्यही स्वरूपको ढाँचामा पितृकुण्डहरू, अरू खालका मन्दिरहरू, यसका चाहिँ धार्मिक चाहिँ सभाहरू गर्ने सकिने चाहिँ तपाईँको चाहिँ तालिमहरू दिन सकिने, यस्ता खालका चाहिँ शिक्षण चाहिँ दिन सकिने ठाउँहरू
छिट्टै कार्य गर्न सक्ने ठाउँहरू यस्तो खालको चाहिँ संरचनाहरू चाहिँ बनाएर एउटा सुन्दर अत्यन्त महत्त्वपूर्ण कलात्मक हिसाबको चाहिँ डिजाइन सहितको यो संरचना चाहिँ निर्माण हुने अवस्थामा पुगेको छ र यो चाहिँ जुन संरचना छ त्यसको अनि भर्खरै चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ मान्यज्यूले पनि बताउनु भयो यसलाई हामीले चाहिँ त्यहाँ चाहिँ फ्लेक्समा राम्रोसँग त्यो गुरु योजनालाई राखेपछि तपाईँ हामी सबैलाई यसप्रतिको एउटा श्रद्धा एउटा भावना हिसाबले जोडिन थाल्छौँ। म त्यसमा आग्रह पनि गर्न चाहन्छु हाम्रो पुरातत्व विभागको साथीहरू प्लस चाहिँ निर्माण व्यवसाय साथीहरूले यो कस्तो ढाँचामा हामी बन्दैछौँ त्यसलाई कहीँनिर बोर्डमा राखेपछि त्यसले हामीलाई चाहिँ एउटा चाहिँ प्रफुल्लित गर्छ, त्यसलाई एउटा चाहिँ उत्साहपूर्ण अवस्थाको सृजना गर्छ। यसको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र हामीले चाहिँ कसरी सोच्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि धार्मिक चाहिँ कुराहरूलाई हामीले कसरी लिएर जाने, हाम्रो चाहिँ एउटा शान्तिको कामनाको हिसाबले हाम्रो चाहिँ तपाईँको चाहिँ मनको एउटा भावनाको हिसाबले त्यसलाई चाहिँ जोड्ने कुरा गर्छ। यसले समाजका सबै पक्षहरूलाई एकै ठाउँ जोड्ने काम गर्छ। हाम्रो चाहिँ जीवनको समग्र चक्रमा तपाईँको चाहिँ धार्मिक हिसाबले चाहिँ गर्नुपर्ने कर्म र चाहिँ विभिन्न खालको चाड विवाह होला, व्रतबन्ध होला, जन्म गर्दाखेरि गर्ने कार्य होला, अरू विभिन्न खालका कामहरू चाहिँ हाम्रो एउटा हिन्दू परम्परा अनुसार सनातन हिन्दू धर्मको परम्परा अनुसार हामी यो काम गर्छौँ। त्यसका निम्ति हामीलाई एउटा थलो चाहिन्छ, यो समाजको निम्ति एउटा थलो चाहिन्छ। मलाई लाग्छ यो एउटा स्थान यो समग्र समाजका लागि चाहिँ एउटा चाहिँ हाम्रो विकासको चाहिँ समृद्धिको चाहिँ जुन कुरा गर्छौँ त्यसको एउटा अभिन्न अङ्गको रूपमा हाम्रो जीवनको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गरेर लिएर जान सकिनेछ। र यहाँ हाम्रा थुप्रै खालका चाहिँ धार्मिक कार्यहरू हाम्रा आफ्ना चाहिँ जीवनका विभिन्न कर्महरू चाहिँ गर्ने कुरा हो, चाहे त्यो चाहिँ धार्मिक कार्य गर्ने कुरा होस्, चाहे विवाह व्रतबन्ध लगायतका कुराहरू गर्ने होस्, यी समग्र कामहरू गर्ने एउटा थलोको रूपमा चाहिँ यसले विकसित भएर जानेछ। र हाम्रो समग्र डिजाइन त्यहाँ गर्दाखेरि त्यो स्पेसको डिजाइन गर्दाखेरि हामी यो कुरालाई विचार गरेर यसको डिजाइन गरेका छौँ। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको यो क्षेत्रका निम्ति यो एउटा आयोजना लगायत यो समग्र क्षेत्रको निम्ति एउटा महत्त्वपूर्ण स्थलको रूपमा विकसित भएर जान्छ। र मैले चाहिँ वास्तवमा हाम्रो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग बसेर कुरा गर्दाखेरि, नगर विकाससँग चाहिँ जुन समिति छ त्यसमा बसेर कुरा गर्दाखेरि माधवजीहरू हामी सबै जनप्रतिनिधिहरू बसेर छलफल गर्दाखेरि हामीले के कुरा भन्यौँ भने यसको निम्ति ठाउँ चाहिँ अलिकति कम छ र यो ओपन स्पेस जुन चाहिन्छ यस्तो खालको स्थल जुन बनाउनु पर्छ, आयोजनाले पनि बनाउनु पर्ने एउटा स्थलको रूपमा हो। त्यसले गर्दा त्यसको निम्ति अलिकति स्थान छुट्याउँ भनेपछि हाम्रो उपत्यका विकास प्राधिकरण त्यसमा राजी भयो र उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन समिति लगायत विभिन्न ठाउँमा राखेर यसले एउटा चाहिँ निचोड निक्लेर चाहिँ थप जग्गा सहितको व्यवस्थापन गरेर अलिक फराकिलो क्षेत्रसहित यो बन्न सक्यो। त्यसको निम्ति म हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई चाहिँ विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ त्यो जग्गा उपलब्ध गराउनुभयो, माधवजीहरू सबै चाहिँ लागेर चाहिँ यसमा चाहिँ हामी सबै लागेर एउटा जग्गा थप स्थल चाहिँ विकसित हुने खालको त्यो बनाउन सक्यो, जसले गर्दा अलि धेरैजना चाहिँ हामी उपस्थित भएर बसेर यो चाहिँ हामी चाहिँ विभिन्न धार्मिक कुरासँग रिलेटेड सम्बन्धित कामहरू गर्न सकिने खालको अवस्था बनेको छ। र यसको साथसाथै हाम्रा यो क्षेत्रमा वास्तवमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अत्यन्त एउटा चाहिँ तीव्र गतिमा यो क्षेत्रको विकास र प्रगतिको त्यो काम चाहिँ अगाडि बढाएको छ। तिनै तहको सरकारका विभिन्न निकायहरूबाट र चाहिँ आयोजना जुन चाहिँ यो आयोजना छ जुन क्षेत्रमा हामी बसिराखेका छौँ त्यसले जनताले चाहिँ जग्गाको चाहिँ तपाईँको चाहिँ योगदान गरेर जग्गा थोरै जग्गा कट्टी गर्ने कुरालाई चाहिँ सहमति गरेर चाहिँ यो क्षेत्रको विकास गर्नुभएको छ। सरकारको पैसाभन्दा चाहिँ तपाईँको जनताको सहभागिताबाट यो कामको विकासको एउटा चाहिँ थालनी भएको छ। आफ्नो जग्गा चाहिँ योगदान गरेर त्यसबाट चाहिँ जग्गा एकीकरणको यो आयोजनाको आधारमा वास्तवमा भैँसबारीको यो क्षेत्र माथिल्लो क्षेत्रमा पनि त्यही ढङ्गले जनताको योगदानका साथ काम भयो। यो क्षेत्रमा पनि जनताले चाहिँ आफ्नो जग्गाको योगदान गरेर विकासको यो काम चाहिँ अगाडि बढेको छ। र यो छिट्टै नै अहिले हामी देख्दैछौँ वास्तवमा चाहिँ छिट्टै नै यसले चाहिँ एउटा स्वरूप परिवर्तन गर्दैछ। 1-2 वर्षभित्रमा चाहिँ वास्तवमा यो जुन चाहिँ आयोजनाको क्षेत्र छ त्यसलाई तपाईँ हामीले चाहिँ नयाँ चरणमा चाहिँ नयाँ स्वरूपमा देख्छौँ। जतिखेर त्यो स्वरूपमा देखा पर्दैछ त्यतिखेर यो मन्दिर पनि चाहिँ विकसित भएर चाहिँ सम्पन्न भइसक्नेछ। त्यसो हुँदाखेरि यसले नयाँ हिसाबको चाहिँ एउटा चाहिँ वातावरण यो क्षेत्रमा सिर्जना गर्नेछ। हाम्रो चाहिँ हाम्रो समग्र चाहिँ यो समुदायको चाहिँ तपाईँको हाम्रो समग्र चाहिँ पक्षहरूमा चाहिँ यसले एउटा योगदान पुर्याउनेछ। यति कुरा राख्दै मैले यहाँहरूको पुनः चाहिँ एउटा तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँको यो ऊर्जा नभएको भए, तपाईँहरूले मलाई घर बचाउने कुरा नगरेको भए, जनप्रतिनिधिदेखि सबैले चाहिँ यो कुरा नगर्नु भएको भए सायद मेरो ध्यान चाहिँ यहाँनिर पुग्दैन थियो होला। तपाईँहरूले यो कुराको त्यसको मूल श्रेय तपाईँलाई जान्छ। मैले त्यो एउटा माध्यमको हिसाबले सरकारको एउटा निकायमा रहेको हिसाबले यो आवश्यक छ, जरुरी छ। यो समाजको निम्ति वास्तवमा चाहिँ यो भूकम्पले ठुलो लेभलको क्षति पुगेको छ, यो भत्किन सक्छ, त्यसले चाहिँ ठुलो जनधनको भोलि क्षति हुनसक्छ भनेर एउटा धार्मिक एउटा चाहिँ तीर्थस्थलको रूपमा विकास गर्ने एउटा सोचका साथ हामीले अगाडि बढायौँ। यसको निम्ति पुरातत्व विभागका तर्फबाट जुन चाहिँ यसलाई चाहिँ हृदयङ्गम गरेर चाहिँ यो कार्यक्रम चाहिँ राख्ने कुराको निम्ति अगाडि बढाउने कुराको निम्ति जुन भएको छ त्यसको निम्ति पनि म पुरातत्व विभागप्रति आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ भोलिका दिनमा वास्तवमा पहिलो क्षणको काम हामीले गरेका छौँ। मलाई लाग्छ यतिकै चाहिँ अर्को स्केलको थप काम चाहिँ हामीलाई गर्नुपर्नेछ। यसमा निरन्तर रूपमा चाहिँ बजेटको व्यवस्थापन गरेर यो कामलाई चाहिँ सम्पन्न गर्ने कुरा चाहिँ पुरातत्व विभागको तर्फबाट हुन सकोस्।
यो पनि म चाहिँ यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र मेरो तर्फबाट म जहाँ रहे पनि म त 9 गतेको दिनसम्म मात्रै छ मेरो पुनर्निर्माण प्राधिकरणमा मेरो अवधि, त्यसपछि यो संस्था नै रहँदैन, त्यो संस्था अर्को कुनैमा हस्तान्तरण भएर जान्छ। तर म यहाँहरूलाई के चाहिँ वचन दिन चाहन्छु भन्दाखेरि यो चाहिँ मेरो आफ्नै चाहिँ जुन समुदायमा म बसेको छु एउटा अङ्ग हो, यो क्षेत्र मेरो आफ्नो पनि क्षेत्र हो। त्यसले गर्दा म जहाँनिर रहँदा पनि सरकारी क्षेत्रमा रहँदा, सरकार बाहिर रहँदा, जहाँनिर रहँदा पनि यो क्षेत्रको विकासको निम्ति, यो मन्दिरको चाहिँ तपाईँहरूलाई सम्पन्न गराउने कुराको निम्ति मेरो आफ्नो तर्फबाट पहल कदमी, मेरो आफ्नो तर्फबाट चाहिँ यसमा लाग्ने जे छ पर्छ त्यसको निम्ति म सधैँभरि तपाईँहरूको साथमा रहनेछु। यति कुरा राख्दै यहाँहरूलाई पुरा चाहिँ हार्दिक रूपमा शुभकामना बधाई भन्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री सुशील गेवालीज्यूलाई उहाँले यस समारोहमा धेरै महत्त्वपूर्ण विषयहरू राख्नुभयो। समूल यस प्रभावती नदी, यो उत्तरवाहिनी गङ्गा, बागमती, यो हाताभित्र रहेका जति पनि पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरू छ, यसको एउटा समूल विकास र यो क्षेत्रको एउटा धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विकास गर्ने सम्भावनाहरू पस्किनु भएको छ र त्यसैको चरणबद्ध कार्य मुताबिक अहिले स्कन्द पुराणमा समेत उल्लेख भएको प्राचीन पितृतीर्थको रूपमा हाम्रा ऋषिमुनिहरूले पुज्दै आउनु भएको तीर्थस्थल श्री विश्व कल्याण तीर्थ भनेर चिनिएको र शास्त्रमा यसलाई पितामह तीर्थ भनेर उल्लेख गरेको यस तीर्थको चाहिँ भूकम्पले छेदविच्छेद भएको अवस्थालाई हृदयङ्गम गरेर अहिले पुनर्निर्माणको प्रक्रियाको आज शिलान्यास भएको छ। यसलाई छिटै सम्पन्नताको लागि शुभकामना दिनुभएको छ र अहिले प्रथम चरणमा यहाँ एउटा क्रियापुत्री घर थियो, अहिले त्यहाँ घर देख्न सकिन्छ। त्यो घर र माताश्री बस्ने एउटा आवास र त्यसपछि हामीले त्यो कुण्डलाई चाहिँ बाहिरबाटै दर्शन गर्न मिल्ने प्रक्रियाको एउटा सांस्कृतिक सम्पदाको रूपमा विकास गर्ने एउटा वास्तविक रूपमै पुरातात्विक शैलीले चाहिँ बनोस् भन्ने नक्सा बनेको छ र त्यसमा पुरातत्व विभागले पूर्ण सघाएको छ। प्रथम चरणमा हुने काम र दोस्रो चरणमा मल्टिपर्पजको बिल्डिङ, आउने तीर्थयात्रीहरू बस्ने भवन, त्यस्तै गरिकन हाम्रो प्रशासन, हाम्रो अफिस, गुरु पुजारीहरू बस्ने भवन पनि दोस्रो चरणमा बन्नेछ। त्यो दोस्रो चरणको भवन निर्माणमा पनि उहाँहरूको योगदान रहनेछ भन्ने कुरा पनि यसै सभाबाट उहाँहरूलाई म अवगत गराउँदै अब आजको यस कार्यक्रमका सभाध्यक्ष, विश्व कल्याण तीर्थस्थल पितामह धाम भवन निर्माण उपभोक्ता समितिका संयोजक समादरणीय समाजसेवी व्यक्तित्व माधव खड्काज्यूलाई सभा विसर्जन आफ्नो भनाइसहित सभा विसर्जन गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद कुमारजी। यो आजको हाम्रो मन्दिरको भवन निर्माणको शिलान्यास कार्यक्रममा उपस्थित माता कल्याणी नमन गर्दै म यो कहिलेकाहीँ हामीहरूको एउटा उखान चलन छ, साँझमा लक्ष्मी भित्रिनुहुन्छ भनेर यसो धुलो मैलो भए नि सोरेर राख्ने चलन छ नि। त्यस्तै हाम्रो कार्यकारी अधिकृत सुशील गेवाली सर जुन दिन यो एरियामा बस्ने अठोट गरेर त्यसको एउटा लाल पूर्जा बनाउने चलन छ, त्यो पूर्जा बनाउने दिन मेरो भेट भएको ल म पनि भैँसी पार्टीमा बस्ने भएँ दाइ भन्नुभयो। मैले त्यही स्वागत गरेँ। त्यही स्वागतले आज यो लक्ष्मी नारायणको रूप लिएको छ। त्यसैले म उहाँप्रति ताली बजाएर हो फेरि पनि बजाएर स्वागत गरिदिनु र मेरो काम चाहिँ यहाँ धन्यवाद दिने र तपाईँहरूलाई ताली बजाउन लगाउने हो मेरो जिम्मा। त्यसै गरिकन यस क्षेत्रबाट प्रदेश सभामा निर्वाचित भएर जानुभएका माननीय भूतपूर्व राज्य मन्त्री जीवन खड्काजीलाई पनि अभिवादन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै वडा अध्यक्षज्यूलाई, त्यसै गरी सहयोग गर्नुहुने हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण जसको प्रतिनिधित्व यहाँ गरिराख्नु भएको छ इन्जिनियर साहबहरू, त्यसै गरी पुरातत्व विभाग, एकछिन ताली नरोकिकन सबैलाई अभिवादन गर्छु। अब मैले धन्यवाद भने तपाईँहरू सबैलाई र यो कामको लागि सहयोग गर्ने कोही पनि यो धन्यवादबाट तपाईँ हाम्रो तालीबाट नछुट्नुहोस् भन्ने मेरो निवेदन गर्दै
सबैभन्दा पहिले म यहाँका स्थानीय बासिन्दा जसले यहाँ हिजो यो मन्दिर बनाउने काममा सहयोगी हुनुभयो उहाँहरूको लागि अभिवादनको लागि एकपटक ताली बजाइदिनुहोस्। र जो यहाँ हाम्रो ठुलो सहयोगी हुनुहुन्थ्यो, जो दिवंगत हुनुभयो, उहाँहरूको लागि म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब यसलाई चाहिँ ताली नबजाउनु भयो भने हुन्छ। त्यसै गरेर अब मैले धन्यवाद भन्नुपर्ने यो जो हामीले यो आयोजनाले सबैको लगानीमा भएको आयोजना, यहाँका जग्गा धनी र मोहीहरूको सम्पत्तिबाट हामीले यो आयोजनालाई यति जग्गा सहयोग गर्ने भनेर त्यहाँ खुला क्षेत्र राख्ने ठाउँ बनाएर मन्दिरको लागि भनेर हामीले सहयोग गरेका छौँ। यहाँ लगानी गर्ने सबै जग्गा धनी र मोहीहरूको लागि एकपटक फेरि ताली बजाइदिनु। अब यसैमा विशेष गरिकन यो जग्गा जसको पर्या थियो उहाँकोबाट सहज गरिदिनु हुने भाइ कृष्ण खत्री र उहाँको परिवारलाई पनि एकपटक आभार स्वरूप ताली बजाएर सहयोग गरिदिनु होला म अनुरोध गरेँ। अब यो मैले धेरै समय लिएन, मैले गर्नुपर्ने काम यति हो सकेँ। यो सम्पूर्ण भक्तजनहरूलाई यो काम छिटो बन्छ, टाइममै बन्छ, राम्रो बन्छ भनेर एकपटक फेरि ताली बजाइदिनु। र यो निर्माण कम्पनीको जसले जिम्मा लिनु भएको छ उहाँले समयमा गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र समयमा भएन यो काम चाहिँ भने तपाईँहरूले एक्सक्युज लिने काममा चाहिँ अलिक कमै ध्यान दिनु होला, यो एक्सक्युजतिर नलाग्नु होला। किनभने हेर्नुहोस्, हामी यहाँ अहिले यसरी बसेका छौँ, यहाँ अहिले के अवस्था छ, यति चिसोमा वृद्ध बच्चा बालक माताश्रीदेखि लगायत हामी यहाँ अहिले यहाँ बसेका छौँ। त्यसैले तपाईँहरूको ध्यान चाहिँ जतिसके छिटो काम होस् भन्ने त्यतातिर जाओस् र पुरातत्वबाट जे गर्नुपर्ने निरीक्षणहरू छ त्यो बेला बेलामा सम्पन्न होस् भन्ने चाहन्छु। र बाँकी प्रोजेक्टको कामहरू पनि अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। जसरी अघि यहाँ सुशील सरले, मान्यजीले, वडा अध्यक्षजीले भनिसक्नु भएको छ, म त यहाँको गोठालो हुँ। म यहाँ यताउति तलमाथि कहीँ बारबारिया ठाउँमा गाईबस्तु पस्छ कि तरकारी मास दिन्छ कि बाली मास दिन्छ कि भन्ने त्यो रक्षा गर्ने काममा म गोठालो बसेको हुँ। म सधैँ सकेसम्म बस्छु। अवस्था राम्रो त्यति देखिँदैन, तर पनि मेरो स्वास्थ्यको कुरा गरेको मैले, तर पनि म यो काममा निरन्तर म लागिरहन्छु। तपाईँहरूले जिम्मा दिए अनुसारको काम म कर्तव्यनिष्ठ भएर पुरा गर्नेछु भन्ने विश्वास दिलाउँछु। र माताश्री लगायत सम्पूर्णलाई यो काम हुँदैन कि अथवा यो काम आधामा छोड्छन् कि भन्ने यस्तो भ्रम चाहिँ कसैले पनि नपालिदिनु हुनको लागि म निवेदन पनि गर्दछु। र यो बाँकी जे छन् यो सानोतिनो यहाँ अहिलेको संरचना बाँकी यो पनि हामी फेरि भत्काएर अर्को राम्रो यो योजना अनुसारको बनाउँछौँ। अर्को एउटा कुरा मैले यहाँ सबैलाई जानकारी दिनु पर्यो, त्यत्रो घर थियो भत्काए, बेचे, कहाँ लगे, के गरे, अहिले त यहाँ पाताल बनाइसके भन्ने कुरा आउला। यो घर भत्काए बापत, यो घर भत्काएर यो सामान लगे बापत 21,50,000 रुपियाँ हामीले संस्थाले पाउने गरेर त्यो घरलाई चाहिँ भत्काएर दिएर पठाएका छौँ। त्यो 21,50,000 मध्ये यो अहिले हामीले यहाँ निर्माण गर्दाखेरिको लागेको खर्च कट्टा गरेर बाँकी पैसा हामीले चाहिँ ब्याजमा जम्मा ब्याङ्कमा सहकारीमा कहीँ जम्मा गरेर त्यसबाट नित्य पूजा चलाउनको लागि मात्रै खर्च गर्ने गरी हामीले व्यवस्था गर्ने निर्णय गरेका छौँ र त्यो गर्छौँ। अब अरू चाहिँ तपाईँहरूको सबैको यहाँ स्थानीयवासीदेखि लगायत जम्मै यो संस्थालाई माया गर्ने भक्तजनहरूले फेरि भोलिका दिनदेखि पनि यत्तिकै माया गरिराख्नु हुनेछ र यो सम्पन्नताको लागि शुभकामना व्यक्त गर्नुहुनेछ भन्दै म यहाँ आज उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा धन्यवाद आभार निवेदन गर्दै फेरि पनि हामी यो त्यो काममा चाहिँ लागिरहौँ भन्ने वचनबद्धता व्यक्त गर्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद। अनि कार्यक्रमलाई पनि आजलाई धेरै कुराहरू थियो, हामी साथीहरूको पनि यहाँ धेरै कुरा भन्नु बाँकी थियो, तर अरू कार्यक्रममा राख्ने वचनबद्धता गर्दै आजलाई यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। यहाँ केही चिया पानीको व्यवस्था गरे होला, त्यो सबै सहभागी भइदिनु होला भन्ने निवेदन पनि गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, नमन, शक्ति ओम। शक्ति ओम। धन्यवाद
सभाध्यक्षज्यूलाई। हाम्रो एउटा ग्रुप फोटो लिने कार्यक्रम छ, सबैजना मञ्चबाट एकैछिन